नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री बिमला ओलीले मंगलबार जुन फन्डा गरिन् त्यो समाजका लागि अपाच्य घिनलाग्दो हरकत थियो। अहिले सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती बनेको भिडियोले हाम्रा मन्त्रीहरू कुन स्तरका छन् भन्ने प्रमाणित हुन्छ। उनका नैतिकता नभएर यसो गरेकी हुन् या नैतिकता भन्ने थाहा थियो भने पदीय मर्यादालाई बुझेकी थिइन् भने यो गर्दैनथिन्। सायद गरिहाले पनि यति बेलासम्म त राजीनामा गरेर मन्त्री जस्तो गरिमामय पदको सम्मान गरिसकेकी हुन्थिन्। तर अर्काको श्रीमानसँग गाला जोडेर चुम्बन गर्ने, पछि दिदी भाइको नाता लगाउने र त्यसपछि तिनै दिदीवाला मन्त्री मेरो श्रीमान खै भनेर तिनै पुरुषको घरमा एका बिहानै पुगेर उनको श्रीमती र छोराछोरीलाई हातपात गर्ने बिमला ओलीले अझै आफै सही गरेको भन्दै आफ्नो बचाउ गरिरहेकी छिन्। लुम्बिनी प्रदेशकी राज्य मन्त्री बिमला खत्री ओलीले आज बिहानै तुलसीपुर 5 मा ताण्डव देखाइन्। सरकारी गाडीमा झण्डा हल्लाउँदै पीएसओ शहीद प्रेमी भनिने एकराज बस्नेतको घरमा पुगेकी उनले एकराजका श्रीमती र छोरीमाथि नै हातपात गरिन्। झण्डावाल गाडीमा मन्त्री आउँदा सर्वसाधारणले घरबाट चियाउनु स्वाभाविकै हो। बिहान 8 बजेतिर मन्त्री गाडी रोकेर सिधै एकराजको घरमा पसिन्। उनी पस्ने बित्तिकै घरभित्र कोलाहल मचियो। छिमेकको घरबाट चियाउँदै गरेका छरछिमेकका मान्छेहरू एकराजको घरमा पुगे। एकैछिनमा ठुलै भिड जम्मा भएपछि प्रहरी नै बोलाउनु पर्यो। वरपरका छिमेकी जम्मा हुँदै गर्दा एकराजको घरमा पसेकी मन्त्री ओलीले भित्र रडाको मच्चाइसकेकी थिइन्। ठुलै शिकारको लागि बाघले आक्रमण गरेको शैलीमा भित्र छिरेकी उनले कोठामा पुगेर झुल च्यात्नेदेखि मेरो श्रीमान एकराज खोइ भन्दै उनकै श्रीमती र छोराछोरीमाथि कुटपिट गरिछिन्। अनि गेटलाई चाहिँ म गयो कोरेसँग ढोकाखोल हगोल भन्छ बाहिरबाट ढोकासँग खेले मैले खोले। अनि भित्र आउनु बेला यहाँनिर ढोका गयो सब यस्तै यस्तै मेरो एकराज खै भनिकन सब यहाँको फाली च्याते। अनि भित्र गएर त्यो झुल पनि च्याते, झुल फाली कि फालिन कि हुइस झुल पनि। अनि मेरो लुगा मैले किन्दा लुगा भनिकन त्यहाँ लुगा सुगा सब थिए, लुगा सब फाली। हाने मलाई यति भन्दाखेरि अनि हाने मलाई यहाँ गालम पनि हानी, यहाँ मेरो लुगा पनि च्याते छ। एउटा लुगा नानीलाई सुत्दा हानी चाहिँ भित्र बसे नानीलाई। अनि लुगा सुगा लगाएर ड्रेस लगाएर ठिक्क थिएन नि नानीलाई सुत्दा हानी चाहिँ। अनि नानी सुत्दा रुन्थे, बाबुले सुत्दा थाहा छ। बाटोबाटै झम्टिँदै आएकी बिमला तिनै व्यक्ति हुन् जति बेला एकराजसँगको चुम्मा चाटीवाला फोटो सार्वजनिक हुँदा यो चुनावी फन्डा भएकोले आफूलाई फसाउन खोजिएको भन्दै ढाकछोप गरिन्। तर अहिले यिनको हरकतले पदीय मर्यादाको धज्जी उडेको छ। त्यति मात्रै होइन, अर्काको पति खोज्न गएको बात पनि लागेको छ। बिमलालाई नचिन्ने सायद कमै होलान्। यिनको विगतदेखिको धुमिल भएको व्यक्तिगत छवि नै यिनको परिचय बनेको छ। व्यक्तिको चरित्रको विषयमा धेरै टिक्का टिप्पणी गर्नु वाञ्छनीय नहोला, तर सरकारी गाडीमा कथित प्रेमी भनिएका अर्काको श्रीमती खोज्दै बिरालो रिसाएर खाँबो चितुरेको शैलीमा अर्काको घरमा पुगेर झुल च्यात्नु चाहिँ उदेक लाग्दो कुरा हो। बिमला र एकराज बीचको सम्बन्धको अन्तरकुन्तर उनीहरू नै जानुन्। तर साङ्लो चुडाएको भोटे कुकुरको शैलीमा लाज पनि लजाउने गरेर सार्वजनिक उच्च पद धारण गरेर बसेकी बिमला किन यति धेरै आवेग र उत्तेजनामा आइन्? श्रीमती र छोराछोरी भएको अर्काको श्रीमानलाई मेरो भन्दै घरभित्र पसेर साँडै भन्दा कोही कसै चुप लागेर बस्न नसक्ला र धन्न एकराजकी श्रीमती मिना जाइ लागिनछन्। नभए राज्य मन्त्री कुटिएको अर्को समाचार बन्ने थियो। यो देश अनि हामी नागरिकले यस्ता हरकत भएका माननीय र मन्त्रीहरू भोगिरहनु परेको छ। राजनीति गर्ने व्यक्ति या तपाईँको मन्त्रीमण्डल या मन्त्रीमा बस्ने व्यक्तिहरू जिम्मेवार पद हो कि त्यो। यिनीहरू त कसो भनेपछि समाजलाई पनि एउटा उदाहरणीय एउटा तपाईँको ऐनाको रूपमा बस्नुपर्ने मान्छेहरू हो, होइन? अब त्यसमा के भएको छ भनेपछि अब गलत मान्छेलाई हामीले चुनेका छौँ या पार्टीले पनि गलत मान्छेलाई तपाईँको त्यहाँ त्यो ठाउँमा लिएर गएर राखिरहेको छ। त्यसले गर्दा के छ भनेपछि यसले एज ए होल पार्टीप्रति पनि जनताको या तपाईँको जनताको राम्रो सोच या के भन्छ दृष्टिकोण राम्रो डेभलप भइरहेको छैन। एकतिर त्यो हो र अर्कोतिर के छ भने तपाईँको नेपालप्रति नै यस्ता मान्छेहरू तपाईँको अब जिम्मेवार पदमा बस्छन् भनेपछि यसले के हुन्छ भनेपछि तपाईँको नेपालकै बेइज्जत हुन्छ।
एकराजको घरमा श्रीमती छ भन्ने राम्रोसँग जानेकी बिमलाका पनि छोराछोरी छन्। उनका श्रीमान उत्तर कुमार ओलीको मृत्युपछि पति वियोगको आँसु बेचेर उपनिर्वाचनमा टिकट पाएर चुनाव जितेकी उनी पछि राजनीतिमा उछिटिएर आइपुगेकी हुन्। राजनीति भन्दा माया प्रेममा बढी चर्चा पाएकी बिमलालाई भोट हाल्नेले पनि सायद यति बेला आफैलाई धिक्कार्दै होलान्। राज्य मन्त्री ओली र एकराज बस्नेतको सम्बन्धलाई लिएर यसअघि पनि विभिन्न चर्चा हुने गरेका थिए। ओली एकराजलाई खोज्दै उनको घरैमा घुसेपछि स्थानीयले उनीहरूको सम्बन्धलाई लिएर थप आशंका व्यक्त गरेका छन्। योभन्दा अगाडि चुम्बन गरेको फोटो बाहिरिएपछि दुवैजना एकअर्काको बचाउमा लागेका थिए। बिमलाले एकराजको गालामा चुम्बन गरेको फोटो सार्वजनिक भएपछि एकराजले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै बिमलालाई दिदी भनेर सम्बोधन गरे। उनले बिमला नाताले मेरो दिदी हो, मेरो फेसबुक कसैले ह्याक गरेर फोटो एडिट गरेर भ्रमको खेती गरेकोले दुखित छु भनेका थिए। बिमलाले झन कारबाहीको माग नै गरिन्, तर त्यही बिमला अहिले मेरो श्रीमान भन्दै एकराजको घरको ढोका ढकढक्याउन पुगेपछि धेरैले अहिले दालमा केही कालो छ भन्ने भेउ पाएका छन्। तमासा देखाएर जङ्गिँदै एकराजको घरमा छिरेकी राज्यमन्त्री ओलीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। एकराजको घरमा छिरेकी उनलाई प्रहरीले पहरा दिएर जिल्ला प्रहरी कार्यालय तुलसीपुर पुर्याएको छ। राज्यमन्त्री ओलीमाथि एकराजकी श्रीमतीले मुद्दा हाल्ने तयारी गरेकी छिन्। प्रेममा अन्धो भएर अर्काको लोग्नेलाई मेरो भन्दै जाँदा मन्त्रीको पद खोसिने सङ्केत देखिएको छ भने उनलाई यो मुद्दा भारी पर्ने देखिएको छ। शरीरमा वस्त्र लगाएर मात्र इज्जत ढाकिँदैन भन्ने कुराको हेक्का नराख्दा आज राज्य मन्त्रीको आफ्नो इज्जत नामेट गरिन् पदीय मर्यादाको पनि धज्जी उडाएकी छिन्। बिमला ओलीले सम्हालेको मन्त्रालय हो स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण। बेमेल भएको परिवारको मेल गराउने अर्थात् कल्याण गराउने जिम्मेवारी पनि उनको मन्त्रालयको हो। उनी राज्य मन्त्री भइसकेपछि उनको जिम्मेवारी हो। तर परिवार कल्याण राज्य मन्त्रीजीले अरूको परिवार भत्काएर आफ्नै परिवारको कल्याण गर्न लागि परेकी छिन्। सरकारी सुविधाको दुरुपयोग गरेर एका बिहानै एक परिवारको घरको शान्ति सुव्यवस्था खल्बल्याउने गरी हुन्डरी मचाउँदै पुग्ने जथाभावी गर्ने काम यी मन्त्रीले कुन विधिमा टेकेर गरिन्? अहिले तुलसीपुरतिर मन्त्रीजीको हरकत देखेर लाजले पनि सायद लाज मानेर शिर झुकाइरहेको होला। यिनलाई बर्खास्त गर्न प्रतिपक्षी एमाले माग गरेको छ, तर प्रहरीले समेत यिनलाई पक्राउ गरेको नभई उद्धार गरेको भन्दै शक्तिको पूजा गरिरहेको छ। बिमला ओलीको यो मात्रै घटना होइन दर्शकबिन, उनले मचाएको आतंक अरू पनि धेरै छ। प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। बिमला ओली अब सम्मानित नाम रहेन। उनका पति सांसद उत्तर कुमार ओलीको निधन भएपछि रिक्त रहेको स्थानमा उनलाई उम्मेदवार बनाई एमालेले शोकको संवेदनापूर्ण मत सङ्कलन गरेको थियो। बिमला ओली कुनै राजनीतिक व्यक्ति होइनन्। घरमा भान्साको काम गर्दा गर्दै श्रीमानको सडक दुर्घटनामा निधन भएपछि आँसु पुस्दै श्रीमानको तस्बिर देखाएर जनमत बटुल्न सफल भएकी थिइन्। जनता बहकिएर मत दिएर जिताउँदा राजनीतिक व्यक्तिले कसरी इज्जतलाई पानीमा बगाउँदा रहेछन् भन्ने सम्भवतः दाङ क्षेत्र नम्बर 3 खका मतदाताहरूले बुझिसके होलान्। उनका श्रीमान पनि सही नियत र राजनीतिक चरित्र सफा भएका व्यक्ति भने थिएनन्। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै लाखौं रुपैयाँ युवाहरूबाट ठगी गरेर वान्टेड बनेका थिए। पीडितहरूले हालेको मुद्दा अहिले पनि बिमला ओलीले खेपिरहेकी छिन्। एकराजका श्रीमती मीनाले पनि आजै मन्त्री ओली विरुद्ध उजुरी गरिसकेकी छिन्। बाँकी हेरौँ यो रिपोर्टमा। लुम्बिनी प्रदेशका स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण राज्य मन्त्री बिमला ओली फेरि अर्को लफडामा परेकी छिन्। सांसद हुँदादेखि पटक पटक लफडाको चर्चामा आएकी बिमला आज बिहान आफ्नै पिएसओ सहित तुलसीपुर उपमहानगरपालिका 5 बस पार्क स्थित एकराज बस्नेतको घरमा पुगेर श्रीमती र छोरीलाई कुटपिट गरेपछि थप विवादमा तानिएकी हुन्। उनका लागि यति बेला विवादको अर्को नाम बिमला भएको छ। पति उत्तर बहादुर ओलीको जीव दुर्घटनामा परि ज्यान गएपछि राजनीतिको मियो समातेकी बिमला कम्युनिस्ट पृष्ठभूमिकी हुन्।
राजनीति होस् कि त व्यक्तिगत जिन्दगी विवाद रहित हुन नसकेको उनको जिन्दगीमा अहिलेको घटना नयाँ भने होइन। यसअघि पनि बिमलाले एकराजलाई चुम्बन गरेको तस्बिर एकराजको फेसबुक स्टोरीबाट सार्वजनिक भएको थियो। फेसबुक मार्फत सार्वजनिक भएको तस्बिर पछि हटाइयो। पदीय मर्यादा भाँडमा जाओस्, मायामा डुबुल्की मारेका यी प्रेम जोडीले त्यति बेला त एक अर्काको बचाउ नै गरे, तर सत्य कति दिन छुप्न सक्थ्यो र डालोले छोपिराखेको चिज डोकोले छोपेको दिन देखिन्छ भने जस्तै माननीय बिमला आज मेरो एकराज खोइ भन्दै उनकै घरमा पुगेर हरकत देखाउन थालेपछि विगतका घटनालाई यति बेला थप बल पुगेको छ। पुलिस प्रशासन आयो तर पुलिस प्रशासनले केही गर्न सकेन। न्याय पीडित त पीडितका पीडितै हो। चुम्बन गरेको फोटो सार्वजनिक भएपछि घटना छुपाउन दुवैजनाले अनेकन प्रपञ्च रचे। एकराजले दिदी हुन् भन्न भ्याए भने बिमलाले मेरो राजनीति सक्न चरित्र हत्या गरियो, कडा कारबाही गर्नुपर्छ भन्दै विज्ञप्ति नै निकालिन्। एकराजसँगको व्यक्तिगत सम्बन्ध झाँगिँदै गएपछि होला सायद आज बिमलाले उनको श्रीमती र छोरीमाथि आक्रमण नै गरिन्। जति बेला बिमला एकराजको घरमा पुगेकी थिइन् एकराज घर बाहिर रहेछन्, नभए सायद ठुलै लफडा हुन्थ्यो होला। गेटबाटै आक्रमक शैलीमा चिच्याउँदै पसेकी बिमला माननीय अहिले प्रहरीको नियन्त्रणमा छिन्। स्थानीयले मुक्का बजार्ने अड्कलबाजी गरेको प्रहरीले मन्त्रीलाई नियन्त्रणमा नभएर उद्धार गरेको जनाएको छ। सधैँ विवादलाई बोकेर हिँड्ने माननीय बिमलाको राजनीतिक पृष्ठभूमि पनि खासै सुखद देखिँदैन। लुम्बिनी प्रदेशमा एमालेको सरकार ढाल्न निर्णायक भूमिका खेलेकी उनी कहिले माओवादी त कहिले एमाले भएरै चर्चामा रहिन्। नेकपाको सरकार हुँदा प्रदेश सभामा उनको प्रतिनिधित्वले उनको राजनीतिक यात्राको महत्त्वपूर्ण मार्ग कोरिदिएको भए पनि उनको यात्रा तत्कालीन नेकपा खारेज पश्चात ढुलमुलाउन थाल्यो अनि संसदमा चल्ने अङ्कगणितको हिसाबमा बिमला जोड घटाउमा प्रमुख चिन्ह बन्न थालिन्। त्यसपछि बिमला बेपत्ता काण्डहरू एकपछि अर्को गर्दै जन्मिए। दाङ क्षेत्र नम्बर 3 खको उपनिर्वाचनबाट निर्वाचित बिमला 2078 वैशाख 19 मा पहिलो पटक बेपत्ता भएको खबर बाहिरियो। पछि उनले आफू बेपत्ता नभएको भन्दै खण्डन गरिन्। लाज ढाक्न तुरुन्त खण्डन गर्ने बिमलाले यो घटनाको विषयमा पनि सायद अर्को पत्रकार सम्मेलनको तयारी नगर्लिन् भन्न सकिँदैन, तर पदीय मर्यादाको थोरै पनि ख्याल नगरी अर्काको घरमा पसेर यो हदसम्मको हरकत गर्नु वास्तवमै लज्जाको विषय हो। माननीय सांसद साथै प्रदेशको मन्त्री पनि भएकी बिमलाले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन? यो दुई दोहोरो कुराहरू हुन्छ। एउटा के हुन्छ भने तपाईँको सबभन्दा पहिला त उहाँबाट अपराधिक भएको छ नि, होइन? एउटा विवाहित पुरुष, एउटा विवाहित महिला, होइन? त्यसमाथि जिम्मेवार मान्छे गएर उसको घरमा गएर जुन किसिमको व्यवहारहरू भयो, जुन किसिमको उहाँले हरकतहरू देखाउनु भयो, एउटा कानुनी कारवाही भनेको एउटा कुरा त्यो भयो, होइन? अब त्यस्तै व्यक्तिले तपाईँले पदमा राखिराख्नु उचित पनि हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसले गर्दा कानुनी कारवाही सँगसँगै यदि उहाँले जुन जिम्मेवारी या जुन पद बोकेर बस्नु भएको छ नि, यस्तो मान्छेले त्यो पदमा पनि राख्न ठिक हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। एकराजसँग हिमचिम बढाएकी बिमलाको पारिवारिक सम्बन्ध पनि पहिला खासै सुखद नभएको उनलाई नजिकबाट जान्नेहरू बताउँछन्। मेन पावर सञ्चालक रहेका उनका पति व्यवसायीसँगै राजनीतिमा पनि थिए। बिमलाले स्वर्गीय पति उत्तर कुमार ओली विरुद्धको वैदेशिक रोजगारीको ठगी मुद्दा पनि अहिले खेपिरहेकी छिन्। बिमलाका 2 छोरा छन्। छोराको शिक्षा दीक्षा र पालन पोषण गर्ने बेलामा माननीय मन्त्री तमासा देखाएर हिँडिरहेकी छिन्। हामी कुनै व्यक्तिवादी विशेषको चरित्रमा प्रवेश गरेका छैनौँ। बिमला ओली नेपाली राजनीतिको एक प्रतिनिधिमूलक पात्र हुन्। यस्ता घटनाको राजनीतिक वृत्तमा थुप्रै उदाहरणहरू छन्। कतिपय नेताहरू गन्हाइसकेका छन्, केहीले अझै विभिन्न तवरबाट बचाउ गर्दै आफ्नो लाज छोपिरहेका छन्, राजनीतिक बिडो जोगाउन खोजिरहेका छन्। तर त्यो भरपर्दो बनेको छैन। शक्ति र पहुँचको आडमा पुरुष र महिला दुवै राजनीतिक कर्मीहरूले समाजलाई प्रताडित बनाइरहेका छन् भन्ने चाहिँ बिमला ओलीको यो घटनाले पुष्टि गर्दछ। हामी बाँकी प्रसङ्ग जोड्छौँ ब्रेकपछि। नेपाली राजनीति इतिहासमा यस्ता थुप्रै घटनाहरू छन् जसले नेताहरूलाई राजनीति जीवनबाटै कमजोर बनाइदिए। राजनीतिक उत्तर चढाव त छँदैछ। यौनका मामलामा परलिङ्गसँग लसपसिएका कारण, अवैध सम्बन्ध बनाएका कारण सम्भावना बोकेका थुप्रै नेताहरू पतित बनेका छन्। राणाकालदेखि राजाका पालामा र युद्धदेखि बहुदलीय शासन व्यवस्थामा पनि महिलाहरू
उच्च पहुँचमा रहेका राजनैतिक व्यक्तिहरूबाट शोषित बनिरहे। बाँकी हेरौँ यो रिपोर्टमा। मानिसले सफलताको चुचुरो चुमेर मात्र हुन्न, सफलतासँगै आफ्नो मर्यादालाई पनि जोगाउन सक्नुपर्छ। तर यौन परपुरुष परस्त्रीसँगको अनैतिक सम्बन्धमा नेपालका थुप्रै नेताहरू मुछिएका छन्। कतिको उच्च पद र प्रतिष्ठा निमेष भरमै सखाप भएको छ। सम्भवतः त्यस्तो उच्च पदमा बसेर राजनीतिक जीवन ध्वस्त बनाउने शीर्ष नेता कृष्णबहादुर महरा नै हुन्। उनी प्रतिनिधि सभाका सभामुख थिए। रक्सीको बोतलसहित एक महिला कर्मचारीको कोठामा मध्यरातमा प्रवेश गरेको घटनापछि उनी 24 घण्टा पनि पदमा बस्न पाएनन्। पछिल्लो तातो खबर राज्य मन्त्री बिमला ओलीको ताण्डव त छँदैछ, तर विषय अलि अघिदेखिकै केलाएर हेर्दा इतिहासमा यस्ता थुप्रै शासक र नेताहरू थिए जसले यौनिक उत्तेजना र महिलामाथिको गिद्धे नजरका कारण आफैलाई सिद्ध्याएका छन्। राणाकालमा जङ्गबहादुर राणा स्त्री लम्पट थिए। राजा रणबहादुर शाह पनि जङ्गबहादुरकै लाइनका थिए भनिन्छ। अन्य राजाहरूको यौन लीला र कर्तुतहरू बाहिर जनस्तरसम्म आएनन्, लेख्नेहरूले आँट गरेनन् भनिन्छ। दरबारमा काम गर्न वा यौन पूर्तिका लागि लगिएका युवतीहरू कति बाँचे कति गायब पारिए त्यसको लेखाजोखा छैन। कम्युनिस्ट नेता मोहन विक्रम सिंहको जलजला चर्चादेखि तत्कालीन नेकपा माओवादीको युद्धताका शीर्ष नेताहरूकै बारेमा यौन प्रकरण चर्चामा आए। शान्ति प्रक्रियापछि राजनीतिक व्यक्तिहरूबीच यौन र महिलासँग जोडिएका अनैतिक सम्बन्धका घटनाहरू नेपाली समाजमा झनै ताजा छन्। माओवादीबाट निष्कासनमा परेका नेता रविन्द्र श्रेष्ठ नेकपा एमाले प्रवेश गरे पश्चात पोलिट ब्युरो सदस्य भए र पछि सामान्य प्रशासन मन्त्री समेत भए। मन्त्री पद खुस्केको केही दिन पश्चात उनले 18 वर्षीय युवती लिएर फरार भए भन्ने समाचार आयो। त्यसपछि उनी राष्ट्रिय राजनीतिबाट सधैँ छायामा परे। पर्खाल काण्डदेखि सुरा सुन्दरी काण्ड निकै चर्चित रह्यो। एमालेका तर्फबाट कृषि मन्त्री भएका हरिप्रसाद पराजुलीले उताउलोपन देखाउँदाकै कारण मन्त्री पद गुमाएका थिए। प्रदेश एकका पूर्व मुख्यमन्त्री शेरधन राईमाथि पनि यौन शोषणको आरोप लगाउँदै एउटी महिला मिडियामा बारम्बार आइरहन्छन्। पछिल्लो संस्करण प्रदेश राज्य मन्त्री बिमला ओलीदेखि कृष्णबहादुर महरासम्म आइपुग्दा नेताहरूले ठुलै राजनीतिक क्षति बेहोरिरहेका छन्। एउटा मन्त्री भनेको त के हो भने तपाईँको देशको होल देशको या प्रदेशको तपाईँको प्रशासनिक जिम्मेवारी लिएको मान्छे हो क्या होइन। ऊ त एउटा उदाहरणीय मान्छे हुनुपर्ने होइन। अब त्यही मान्छेले तपाईँको अर्का घरमा गएर तोडफोड गर्छ, अर्का घरमा गएर कुटपिट गर्छ भनेपछि यसले के म्यासेज दिन्छ? यसले म्यासेज त राम्रो दिँदैन। एकतिर त्यो र अर्कोतिर तपाईँले हेऱ्यो भने जुन प्रहरी छ नि जो मुद्दा चलाउने उसलाई पनि एउटा गाह्रो हो कि होइन भन्नु त। मुद्दा त चलाउँछ होला पनि होइन, तर यसले सन्देश चाहिँ कति पनि राम्रो जाँदैन। जिम्मेवार मान्छेले यसो गरेपछि सन्देश चाहिँ राम्रो जाँदैन। बलात्कार मुद्दामा नेकपा एमालेका नेता तथा मुगुका सांसद मोहन बानिया पनि परे। जिल्ला अदालत बाँकेले मोहन बानियालाई 5 लाख रुपियाँ धरोटीमा छोडेको थियो। जुम्लाकी एक महिलालाई आर्थिक कारोबारको प्रलोभनमा होटलमा बोलाउँदै जबरजस्ती करणी गर्ने गरेको पीडितको भनाइ छ। यी सांसदहरूको महिलासँग जोडिएको मुद्दा मामिलाका कारण अहिले पनि बाँके प्रहरीलाई हैरानी छ। काठमाडौँमै सार्वजनिक बसभित्र युवतीलाई दुर्व्यवहार गरेको आरोपमा पूर्व माओवादीका पूर्व सभासद योगेन्द्र घिसिङ 23 भदौ 2076 मा पक्राउ परेका थिए। यौन प्रकरणकै कारण चर्चित व्यक्तिहरूको राजनीतिक जीवन पद प्रतिष्ठामा धक्का लागेका थुप्रै उदाहरणहरू छन्। अमेरिकाका पूर्व राष्ट्रपति बिल क्लिन्टन र उनकै कार्यालयकी कर्मचारी मोनिका लेवन्स्की बीचको यौन प्रकरणले निकै चर्चा पाएको थियो। यसर्थ ठुला नेता र नेतृत्वहरूको घटनाले सिकाएको पाठ भनेको विशिष्ट व्यक्तिहरूको आचरण राम्रो हुन जरुरी छ, ताकि कमजोरीमा खेल्नेहरूले पनि ठाउँ नपाउन्। अरू नीतिहरूमाथि पनि राज गर्ने भएकाले राजनीति भनिएको हो। अर्थात् राजनीति देशको सबैभन्दा माथि रहेर देश र समाजलाई सञ्चालन गर्ने नीति हो। यसर्थ सबैको ध्यान र चासो राजनीतिमा पर्नु स्वाभाविक हो। त्यही भएर यहाँ 5 कक्षा नपढेकाहरू पनि शीर्ष नेता कहलिएका छन्। अहिले राजनीतिलाई धुमिल बनाउनेहरू नैतिक शिक्षाबारे राम्रो जानकारी नभएकाहरू नै हुन्। नेपालमा मात्रै होइन विश्वका शक्तिशाली राष्ट्रहरूमा पनि प्रभावशाली नेताहरू यौन र महिला काण्डमा चिप्लिएका छन्। नेपालको पछिल्लो समाज तताउने घटना चाहिँ राज्य मन्त्री बिमला ओली हुन्। दबाव र प्रभाव बिना उनको अनुसन्धान कारबाही प्रक्रिया अघि बढोस्। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।